नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत देखिएको छ। सत्ता गठबन्धन भित्रकै माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र नेपाल समाजवादीले समाजवादी मोर्चा बनाउने तयारी गरेपछि यसले अहिले बनेको समीकरणमै असर गर्ने देखिएको छ। सत्ता गठबन्धन भित्रकै कम्युनिस्ट घटकहरूले समाजवादी मोर्चा बनाउने गृह कार्य सुरु गरेपछि राजनीतिमा नयाँ समीकरणका विषयमा बहस सुरु भएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारका आयुका बारेमा विभिन्न अड्कलबाजी सुरु भएको छ। खास गरी बैङ्ककमा, सिङ्गापुरमा यस्ता भेटघाटहरू, नेपालमा चाहिँ केही परिवर्तनहरू गर्नु पर्यो भने यस खालका भेटघाटहरू, गोप्य भेटघाटहरू, रहस्यमय भेटघाटहरू हुने गरेका छन्। मलाई लाग्छ शेरबहादुर देउबा सत्ता परिवर्तनको एजेन्डासहित नै सिङ्गापुरको राजनीतिक ट्रिपमा आँखा परीक्षणको बहानामा जानुभएको छ र सरकार बजेटसम्म आइपुग्दा आफ्नै सङ्कटहरूले लडखडाइरहेको छ। सरकारले खुट्टा टेक्न सकिराखेका छैन। भारतमा गएर गेरुवस्त्र धारण गरे पनि सरकारको सङ्कट टरेको छैन। सत्ता बार्गेनिङका लागि मात्रै सत्तारूढ दलभित्रकै दलहरूले समाजवादी मोर्चाको कार्ड खेलेको राजनीतिका जानकारहरूको बुझाइ छ। राजनीतिक स्थिरताका लागि बलियो मोर्चा बनाउन खोजिएको दावी उनीहरूको छ। तर सत्तारूढ दल काङ्ग्रेसकै कतिपय नेताहरूले भने अहिले बनाउन खोजिएको समाजवादी मोर्चाले मुलुकमा थप अस्थिरता निम्त्याउने भन्दै मुलुकमा देखा परेका विद्यमान समस्या समाधान गर्न काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बनाउनु पर्ने आवाज उठाउन सुरु गरेका छन्। चुनाव जित्नका लागि जस्तै खाले पनि समझदारी गर्ने, जस्तै खालको पनि सौदाबाजी गर्ने, यो खेल चाहिँ समाप्त गरेर व्यवस्थाको भावना अनुसारको व्यवहार गर्न जरुरी देखियो। त्यो अवसरबाट हामी एक कदम चुकिसकेका छौँ। अब अगाडिको बाटो के त भन्ने सन्दर्भमा कुरा गर्दा, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी सहितको सरकार गठबन्धन पनि हामीले हेऱ्यौँ जो स्थिर हुन सकेन। अब एमाले र काङ्ग्रेस सहितको स्थिर सरकार दिने संयन्त्र क्रियाशील हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल चौतर्फी घेराबन्दीमा पर्दै गएपछि उनकै सक्रियतामा समाजवादी मोर्चा बनाउन सुरु गरिएको हो। संसदमा 32 सिट रहेको माओवादी केन्द्र, 12 सिट रहेको जनता समाजवादी पार्टी, 10 सिट रहेको नेकपा एकीकृत समाजवादी र 1 सिट रहेको नेपाल समाजवादी पार्टी मिल्दा 55 सिट हुन पुग्छ। तर सरकार निर्माणका लागि 138 सांसदको आवश्यक हुने हुँदा उनीहरूले जति नै बलियो मोर्चा बनाउने दावी गरे पनि काङ्ग्रेस एमाले मिलेको अवस्थामा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार क्षणभरमै ढल्न सक्छ। नेपालमा सबभन्दा एउटा दुःखद विषय नै छोटो समयमा सरकार फेरिने, सरकारको स्थायित्व नहुने कुरा नै नेपालको एउटा नराम्रो राजनीतिक रूपमा नराम्रो भएको एउटा घटनाक्रमहरू त्यस्तो हुँदै गयो र पछिल्लो चरणमा अब चाहिँ थाई सरकार अनि 5 वर्षको निरन्तरताको सरकार बनाउने भन्ने एउटा अभ्यास पनि सुरु गर्न खोजियो नेपालमा वाम गठबन्धन गरेर। त्यसले पनि अलि सार्थकता चाहिँ जति पाउनु पर्थ्यो पाउन सकेन र अब यस्तो कुराहरू भइ नै रहन्छन्। झन् अहिले अब धेरैवटा दलहरूको समर्थनमा बनेको सरकारमा यस्ता बहसहरू चल्नु अनौठो होइन भन्ने नै लाग्छ मलाई, होइन? यस्तो बहसहरू चल्न सक्छन् तर यो सरकार ढल्छ नै अथवा ढलिहाल्छ भन्ने त्यस्तो नढल्न पनि सक्छ र ढल्न पनि सक्छ। त्यसो त काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र सत्ता गठबन्धनभित्र रहेका साना दलहरूको सहयोगमा नयाँ समीकरण बनाउने चर्चा समेत सुरु भएको छ। अहिले संसदमा काङ्ग्रेसका 88, स्वतन्त्र पार्टीका 21, राप्रपाका 14, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3 गरी 136 सांसद छन्। सरकार निर्माणका लागि अपुग थप 2 स्वतन्त्र सांसदको समर्थनमा नयाँ सरकार बन्न सक्छ। त्यसैले संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसले समाजवादी मोर्चासँग बार्गेनिङ गर्नभन्दा नयाँ प्रजातान्त्रिक गठबन्धन बनाएर आफ्नै नेतृत्वमा सरकार बनाउने पनि सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।